उहाँले तीजका भाकाहरू यहाँहरूमा प्रस्तुत गरिराख्नु भएको छ। सदाको तीजका वर्षहरूमा चाहिँ यो वर्ष पनि उहाँले तीजको एल्बम लिएर आउनुभएको छ। लोक तथा दोहोरी भाकाहरू बेला मौकामा लिएर आइराख्नुहुन्छ, चर्चा बटुलिराख्नु भएको छ। विभिन्न कार्यक्रमहरूमा व्यस्तता त छँदै नै छ। उनी गायिका हुनुहुन्छ, आजको बसाइमा हामीसँग रमिला नेउपाने हुनुहुन्छ। यतिखेर टी टाइममा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। रमिलाजी, स्वागत छ टी टाइममा। धन्यवाद शोभाजी र टी टाइम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म रमिला नेउपानेको नमस्ते भन्न चाहन्छु। के छ हालखबर? अलिक मोटाउनु भएछ है? अलिक मोटाएको छु। खुब डाइटिङ गर्नुभएको थियो कुनै समयमा त? डाइटिङ पनि हो अनि एक्सर्साइज पनि जान्थेँ, अलिक छोडेपछि खाना त्यही हो, मोटाइहालेँ है। अनि फेरि सफलता भइसकेपछि खुसियाली यति नै हुन्छ अरे, यतिकै नै हुन्छ अरे, होइन? विभिन्न ठाउँमा कार्यक्रमहरूमा व्यस्त पनि हुनुहुन्छ तपाईँ, त्यो कारणले पनि मैले जोडेँ। कस्तो छ त यो वर्षको तीजको गीत? मैले तीजको गीत गाउन थालेको लगभग 5 वर्ष भयो। पहिलाको गीतहरूभन्दा यो सालको गीत चाहिँ अलिकति फरक शैलीमा बनेको छ। त्यही भएर त तपाईँ पनि फरक शैलीमा आज आउनु भएको छ। पक्कै पनि मलाई के लाग्यो भने अहिलेको तीजको म्युजिक भिडियो जुन चाहिँ हामी रातो साडी लगाउने होइन, गहना झपक्क लगाउने गरेर गरिन्थ्यो पोहोर साल, मैले पनि पोहोर पनि परार पनि, र यहाँभन्दा अगाडिका वर्षहरूमा रातो साडी रातो चाहिँ हुन्छ नि टिका लगाएर जुन किसिमले म्युजिक भिडियो गरिन्थ्यो, अहिलेको गीत चाहिँ अलिकति फरक आउटडोर गरेर अलिकति फरक शैलीमा रातो साडी लगाउनेलाई पनि मिल्ने खालको, अनि अलिकति टिन एजरको चाहिँ लेडिजहरूलाई पनि मिल्ने खालको फरक फरक शैलीमा बनेको छ। अलिक फरक ट्याक्सी चलाउने ड्राइभर दाईलाई नै मिल्ने खालको, ड्राइभर दाईलाई पनि मिल्ने खालको होइन? ट्याक्सी चलाउने ड्राइभर दाईलाई फोकस गरेर गीत बनाउनु भएको छ है? हजुर, पक्कै पनि। मेरो त मान्छे काठमाडौँमा ट्याक्सी चलाउने, हजुर, मायाले, मायाले। योभन्दा अघिल्ला वर्षहरूमा पनि हुन त यहाँको माया प्रेम सम्बन्धी नै गीतहरू आउने गरेका थिए। आज त भेट्न आउँदिन है कालु, यो पनि माया प्रेम सम्बन्धी नै हो। तीजका टिपिकल गीतहरू नभएर माया र प्रेमलाई चाहिँ अगाडि बढाइराख्नु भएको थियो। यो वर्षको तीजको गीतलाई चाहिँ हामी के भनौँ? यसपालिको तीजको गीत पनि कस्तो लाग्छ भने ट्याक्सी ड्राइभर, ट्याक्सी ड्राइभर जस्तो मेरो श्रीमान ट्याक्सी ड्राइभर हुनुहुन्छ, र मैले तीजमा चाहिँ अरूले जसरी चाहिँ गहना लगाउँछन्, जसरी साडी किनेर लगाउँछन् होइन, त्यो डिमान्ड चाहिँ गरेको छ क्या। मलाई यति पैसा चाहियो, म तीजको सपिङ गर्छु, तीजको लागि चाहिँ म पनि झगिझगाउ भएर हिँड्छु भन्ने किसिमले प्रस्तुत भएको छ यो सालको चाहिँ। यो वर्ष पनि खुमन अधिकारीकै शब्द लिनुभएको छ, शब्द बाबुराम बोराकै लिनुभएको छ। सबै जसरी योभन्दा अगाडि सहकार्य गर्दै आउनुभयो त्यसै गरी नै सहकार्य गरेर अगाडि बढ्दै हुनुहुन्छ यो वर्षको तीजमा पनि है? पक्कै पनि। मैले जस्तो खुमन अधिकारीजीसँग सहकार्य गरेको लगभग 5 वर्ष भयो, तिर्सना म्युजिकबाटै हो अहिलेसम्म मैले गीतहरू बजारमा ल्याएको, र बाबुराम बोहरा दाजुको शब्द चाहिँ लगभग 4 वर्ष भयो। आज त भेट्न आउँदिन है कालुभन्दा पछिल्लो वर्षदेखि चाहिँ हामी तिनजनाको चाहिँ एक किसिमको सहकार्य चाहिँ राम्रोसँग अगाडि बढिरहेको छ, र उहाँहरूको सपोर्टले म अगाडि बढ्ने एउटा अवसर पनि पाएकी छु। हामी तपाईँको यो वर्षको नयाँ गीत सुन्छौँ, भिडियो हेर्छौँ। रुख रोपेर पैसा फलाउने आफू त अलि खर्चालु मान्छे, मेरो त मायाले काठमाडौँमा ट्याक्सी चलाउने, आफू त अलि खर्चालु मान्छे, मेरो त मायाले काठमाडौँमा ट्याक्सी चलाउने, होइन त? कस्तो प्रतिक्रिया पाउनु भएको छ यो वर्षको गीतमा? त धेरै समय पनि भयो बजिरहेको। अलिकति फरक तरिकाले म्युजिक भिडियो पनि बनेको छ, र पोहोर पोहोर चाहिँ जस्तो शिवजीसँग सम्बन्धित अलिकति टिपिकल तीजसँग सम्बन्धित गीत थियो, र अहिलेको चाहिँ अलि विषयवस्तु हुन्छ नि एक किसिमको अलिकति फरक बनाऊ भनेर चाहिँ सल्लाह भयो। खुमन अधिकारी र बाबुराम दाईले सल्लाह गरेर अलिक फरक शैलीको गीत बनाउनु भएको छ, र गीत बजारमा गएको लगभग 5-6 दिन भएको छ, एकदमै राम्रो प्रतिक्रिया पाएको छु। देश नेपालभित्रबाट पनि र नेपाल बाहिरबाट पनि लगभग 3-4 दिन भयो युट्युबमा गीत चाहिँ गएको, डाउनलोड भएको। 1 लाख जस्तो दर्शकले म्युजिक
भिडियो हेरिसक्नु भएको छ जे होस् राम्रो भइरहेछ अहिलेसम्म राम्रो होला अझै पनि समय बाँकी छ होइन हुन्छ हामी कुराकानीलाई निरन्तरता दिनेछौँ हामी माझ आजको बसाइमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका हुनुहुन्छ रमिला नेउपाने अहिलेलाई हामी म्युजिक भिडियो हेर्छौँ त्यसपछि फेरि कुराकानीलाई जोड्नेछौँ शुभ बिहानीको टी टाइममा हामी छौँ हामीसँग आजको बसाइमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका रमिला नेउपाने हुनुहुन्छ रमिलाजी पुनः स्वागत छ यहाँलाई टी टाइममा धन्यवाद योभन्दा अगाडि पनि यहाँको कमेडी पाराको गीत आएको थियो विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ सोसल नेटवर्कहरूमा चाहिँ एकदमै मोडल सम्बन्धी चर्चा भइरहेको थियो आजकल के हो रमिलाजी मोडलहरूको बेसी चर्चा हुने गर्छ नि दोहोरी फिल्डमा हुन त अलिकति त्यो गीतको विषयवस्तु पनि अलिकति फरक छ यस्तो गर्दा पनि भएन उस्तो गर्दा पनि भएन यो गर्दा पनि भएन ऊ गर्दा पनि भएन आखिरीमा के त अन्तिममा भन्दाखेरि मन मेरो तिमीसितै गयो मन चाहिँ मेरो तिमीतिरै गयो अलिकति सस्पेन्स तरिकाले अनि पछि गएर चाहिँ त्यो आफ्नो भावना व्यक्त गरेको गीत हो र त्यो गीतको म्युजिक भिडियो चाहिँ अलिकति कमेडी पाराले जस्तो अब रमाइलोसँग मैले तिमीलाई जिस्क्याउँदा पनि भएन तिमीलाई रिस गर्दा पनि भएन होइन यो कमेन्ट गर्दा पनि भएन ऊ गर्दा पनि भएन आखिर किन त रमाइलो आखिर मेरो मन तिमीसँग गयो त जसले जे गरे पनि गइ नै गयो नि मैले गीतको टपिकको कुरा गरिन नि म भन्दैछु र म्युजिक भिडियो चाहिँ त्यसमा अब कमेडी पाराले बनाउने भनेर कमेडी पाराले बनेको छ र ड्रेसअपको कुरामा चाहिँ लोकगीत भनिसकेपछि मोडलहरूले चाहिँ अब आफूले कस्तो ड्रेसअप गर्ने त्यो चाहिँ हाम्रो भन्दा पनि उहाँहरूको दायित्वको कुरा हो तपाईँहरू त लोक दोहोरी प्रतिष्ठानमा पनि हुनुहुन्छ हजुर प्रतिष्ठानले के गरिरहेछ अब प्रतिष्ठानले सबै कलाकारलाई एक किसिमको टिपिकल लोक दोहोरी भनेको हाम्रो एउटा सम्पत्ति हो हाम्रो देशको सम्पत्ति हो त्यसलाई संरक्षण गर्नुपर्छ र यस्तो किसिमको पोसाक चाहिँ लगाउनुपर्छ भन्ने त अब सबैलाई थाहै छ होइन लोकगीत सङ्गीतमा लाग्नु भएको जति पनि हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ लोकगीत सङ्गीत के हो र कस्तो पोसाक र कसरी प्रस्तुत हुनुपर्छ भन्ने सबैलाई थाहा छ र लोकदोहोरी प्रतिष्ठानले प्रत्येक मोडललाई ल तपाईँले यो म्युजिक भिडियो चाहिँ यसरी गर्नुपर्छ है भनेर भन्दै हिँड्न त सक्दैन एउटा सुझाव एउटा सल्लाह दिने हो त्यो दिइ पनि राखेको छ तर काठमाडौँभित्रको कुरा गर्नुपर्दाखेरि हुन त विभिन्न जिल्लाहरूमा चाहिँ छन् प्रतिष्ठानहरू उहाँहरूले सायद आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ होला एउटा सेन्सर हुन्छ नि यो हदसम्म जानु होला है हाम्रो संस्कृति यहाँसम्म मात्र यहाँसम्म जान सकिन्छ भनेर एउटा चेतावनी दिनको लागि पनि त सकिन्थेन होइन र त्यो त दिइ नै राख्नु भएको छ जस्तो अब प्रतिष्ठानले यति हदसम्म जानुपर्छ र यतिसम्म गर्नुपर्छ भन्ने एक किसिमको सल्लाह सुझाव त दिइ नै राख्नु भएको छ होइन त्यसमा चाहिँ मलाई के लाग्छ भने हाम्रो नेपाल सरकारले नै एउटा लोकगीतलाई पनि सेन्सर बोर्ड बनाइदिने हो भने लोकदोहोरी प्रतिष्ठानले मात्रै चाहेर हुँदैन नेपालको एउटा सरकारले लोकदोहोरी चाहिँ को एउटा सेन्सर बनाइदियो भने कतिसम्मको म्युजिक भिडियो चाहिँ त्यो राम्रो गरेको चाहिँ प्रसारण गर्ने र प्रसारण गर्न नहुने चाहिँ सेन्सर लाग्ने त्यो त छैन नि त्यो नभएर पनि हामी प्रतिष्ठान पनि अप्ठ्यारोमा परेका छौँ हुन्छ हामी कुराकानीलाई निरन्तरता दिन्छौँ हामी यो कमेडी गीत सुन्छौँ तपाईँको यो अहिलेको तिजभन्दा अगाडि आएको मुटुभित्र राख्दा नि भएन परेलीले ढाक्दा नि भएन के भयो भयो लाउन नि बर्बादै भयो रोक्न खोज्यो रोकिन मान्दैन कुसमा तेर तान्दानी हुँदैन कुरो के भने मन मेरो तिमीतिरै गयो मन मेरो तिमीतिरै गयो यो गीत चाहिँ मेरै एल्बम नभएर परवीन घरती मगर भाइको एल्बम हो र उहाँको एल्बममा चाहिँ गाउने अवसर पाएकी थिएँ हरितालिका तिजको यहाँलाई शुभकामना गीत अनुसारको आज भेषमा आउनु भएको छ होइन जस्तो गीत निकाल्नु भयो त्यही अनुसारको भेषमा आउनु भएको छ ठिकै छ के भन्न चाहनुहुन्छ हामी अन्त्यतिर छौँ यहाँलाई पनि हरितालिका तिजको अग्रिम शुभकामना र सम्पूर्ण टी टाइम हेरेर बस्नुभएका नेपालभित्रका र नेपाल बाहिरका सम्पूर्ण दर्शकहरूलाई चाहिँ विशेष गरी महिला दिदीबहिनीहरूलाई हरितालिका तिजको शुभकामना दिन चाहन्छु र सम्पूर्णलाई अहिलेसम्म मेरो मैले प्रस्तुत गरेको तिजको गीतहरू जसरी यहाँले माया गरेर सपोर्ट गरेर सुनिदिनु भएको छ र अब आउने दिनहरूमा पनि यहाँको त्यत्तिकै माया र अझ धेरै माया
माया र सपोर्टको अपेक्षा राख्दछु र मैले गाएका गीतहरूको केही कमी कमजोरी छ भने यहाँहरूले चाहिँ मलाई सुझाव दिनुहोला कमेन्ट त्यस्तो छ भने किनकि भोलिका दिनहरूमा चाहिँ अझ सुधार गरेर चाहिँ म अगाडि बढ्न सकौँ हुन्छ यहाँलाई शुभकामना गत वर्षका गीतहरूमा चाहिँ यो वर्ष पनि यहाँको गीत सफल रहन् मन पराइदिउन् शुभकामना धन्यवाद है त धन्यवाद शुभ बिहानीको टी टाइममा आजको बसाईमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका रमिला नेउपा र यो छोटो मिठो भलाकुसारीसँगै आजको बसाई यति नै भोलि फेरि आउनेछ एकजना अतिथिको साथमा आज्ञा दिनुहोला बाँकी पलिहारको शुभ रहन् नमस्कार के तपाईँ गायक बन्न चाहनुहुन्छ मोडलिङ गर्न चाहनुहुन्छ म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई याद रहोस् टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्रणाली सम्पर्कको निमित्त 98510 65390